आजको क्वेसन छ डट भ्याक्टरबाट र यो क्वेसन म लिएर आएको छु 2025 मोडल क्वेसन नम्बर 5 बाट। यो क्वेसनमा ए भ्याक्टर गिभन छ आई भ्याक्टर माइनस 2j भ्याक्टर प्लस के भ्याक्टर, बी भ्याक्टर इक्वल टू आई भ्याक्टर प्लस 2j भ्याक्टर माइनस 4k भ्याक्टर र क्वेसनले फाइन्ड गर्न भनेको ए भ्याक्टर डट बी भ्याक्टर र एङ्गल बिट्विन देम। यसको सल्युसनतिर ए भ्याक्टर डट बी भ्याक्टर यो कसरी फाइन्ड गर्न सकिन्छ भने भ्याक्टरको आई भ्याक्टरको कोफिसिएन्ट र बी भ्याक्टरको आई भ्याक्टरको कोफिसिएन्टसँग मल्टिप्लाई गर्ने अनि प्लस फेरि ए भ्याक्टरको जे भ्याक्टरको कोफिसिएन्ट इन्टु बी भ्याक्टरको जे भ्याक्टरको कोफिसिएन्टसँग मल्टिप्लाई अनि फेरि प्लस अनि ए भ्याक्टरको के भ्याक्टरको कोफिसिएन्ट इन्टु बी भ्याक्टरको के भ्याक्टरको कोफिसिएन्टसँग मल्टिप्लाई गर्ने। जति हाम्रो एन्सर आउँछ त्यही नै ए भ्याक्टर डट बी भ्याक्टरको रिजल्ट हुन्छ। ए भ्याक्टरमा हाम्रो आई भ्याक्टरको कोफिसिएन्ट अहिले कति दिएको छ 1 छ इन्टु बी भ्याक्टरको आई भ्याक्टरको कोफिसिएन्ट 1 अनि प्लस गर्ने। अब जे भ्याक्टरको कोफिसिएन्ट अहिले कति छ भने -2 छ, -2 इन्टु फेरि बी भ्याक्टरमा जे भ्याक्टरको कोफिसिएन्ट 2 प्लस ए भ्याक्टरमा के भ्याक्टरको कोफिसिएन्ट कति छ 1 इन्टु फेरि बी भ्याक्टरमा के को कोफिसिएन्ट हेर्ने -4। यसलाई मल्टिप्लाई गरौँ 1 -4 -4 -7 यो नै हाम्रो ए डट बी भ्याक्टरको रिजल्ट। निकाल्न भनेको छ भने एङ्गल बिट्विन देम। एङ्गल निकाल्नको लागि पहिला हाम्रो एउटा फर्मुला हुन्छ ए भ्याक्टर डट बी भ्याक्टरको म्याग्निच्युड अफ ए भ्याक्टर म्याग्निच्युड अफ बी भ्याक्टर कस थीटा। यही थीटा निकाल्न भन्दैछ, त्यसलाई नै भन्छ एङ्गल बिट्विन देम। त्यसको लागि पहिला हामीलाई के चाहिन्छ ए भ्याक्टर डट बी भ्याक्टर हामी अहिले भर्खर फाइन्ड आउट गर्यौँ। अब चाहियो हामीलाई के म्याग्निच्युड अफ ए भ्याक्टर र म्याग्निच्युड अफ बी भ्याक्टर। यो म्याग्निच्युड अफ ए भ्याक्टर र बी भ्याक्टरको म्याग्निच्युड निकालौँ। त्यो थाहा भयो भने हामी यो पनि थाहा छ, यो पनि थाहा भयो भने हामी एङ्गल त निस्किन्छ। नाउ ए म्याग्निच्युड अफ ए भ्याक्टर निकालौँ। त्यो निकाल्नको लागि हाम्रो के होइन ए भ्याक्टरमा जाने सिम्पली आई भ्याक्टर कोफिसिएन्ट कति छ 1 त्यसको स्क्वायर गरिदिने प्लस फेरि जे भ्याक्टरको कोफिसिएन्टको स्क्वायर गरिदिने प्लस फेरि के भ्याक्टरको कोफिसिएन्टको स्क्वायर गरिदिने। ए म्याग्निच्युड अफ ए भ्याक्टरको भ्यालु कति आयो √6। यसरी नै म्याग्निच्युड अफ बी भ्याक्टरको भ्यालु निकाल्ने। अब बी भ्याक्टरलाई हेर्ने बी भ्याक्टरको आई भ्याक्टरको कोफिसिएन्ट कति छ 1 छ 1 को स्क्वायर गरिदिने प्लस फेरि जे को कोफिसिएन्टको स्क्वायर गर्ने 2 छ प्लस अनि के भ्याक्टरको कोफिसिएन्टको स्क्वायर -4 छ यसपालि स्क्वायर गरिदिने। यहाँ 1 यहाँ 4 अनि प्लस 16 हुन्छ √21। बी म्याग्निच्युड अफ बी भ्याक्टरको भ्यालु पनि थाहा भयो। अब यो थाहा भयो भने त हामीहरूलाई त अब के एङ्गल त निस्किन्छ। त्यसको लागि ए भ्याक्टर डट बी भ्याक्टर इक्वल टु म्याग्निच्युड अफ ए भ्याक्टर म्याग्निच्युड अफ बी भ्याक्टर कस थीटा। यो कसलाई एकतिर गरिदिउँ ए भ्याक्टर डट बी भ्याक्टर बाई म्याग्निच्युड अफ ए भ्याक्टर म्याग्निच्युड अफ बी भ्याक्टर यो लेख्न त मिल्छ भयो भने अब हामीलाई ए भ्याक्टर डट बी भ्याक्टरको भ्यालु कति छ भर्खर आएको थियो -7 बाई म्याग्निच्युड अफ ए भ्याक्टरको √6 इन्टु √21 रोक। अब यो थीटाको भ्यालु निकाल्नु थीटा इक्वल टु कस इन्भर्स यो कसलाई यतापट्टि लग्दाखेरि हाम्रो इन्भर्समा जान्छ -7 बाई √6 इन्टु √21। यति भ्यालु राख्दा पनि हुन्छ, न त यति राख्नु छैन भने सिम्पली क्यालकुलेटरमा यसको भ्यालु पनि फाइन्ड गर्न सकिन्छ। मैले चाहिँ अहिलेको लागि यति नै थीटाको भ्यालु राख्छु।